नमस्ते म आराधना ओझा एडभान्स कलेजमा फोर्थ इयरमा बिइआई पढ्दै गर्दै आएको विद्यार्थी यो कलेजमा जोइन भएपछि चाहिँ मेरो जर्नी चाहिँ एकदमै एक्सपेरिमेन्टल फुल अफ एक्सपिरियन्सेस रहेको छ मैले डिफ्रेन्ट डिफ्रेन्ट कलेजको डिफ्रेन्ट क्लब्सहरूमा इन्भल्भ भएर रोबोटिक्स रिलेटेड कुराहरू पनि गरेको छु भर्खरै हाम्रो टेक्नोरियन सकियो त्यसमा पनि एकदमै ह्युज र ग्रान्ड प्रोग्राम भयो मिनी इलेक्ट्रिक स्कुटर हामीले स्क्र्याचदेखि नै बनाएको हो जुन चाहिँ सर्ट डिस्टेन्सको लागि चाहिँ एकदमै अफोर्डेबल र फाइदाजनक छ त्यो चाहिँ हामीले रेन्टल सर्भिस प्रोभाइड गर्ने हो सर्ट डिस्टेन्सेसको लागि वेयर पर्सन क्यान बुक द स्कुटर बाई युजिङ द मोबाइल एप अनि त्यसपछि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि चाहिँ ई सेवा जस्तो टपअप गरेर पैसा तिरेर जान मिल्छ कलेजकै लगानीबाट हामीले प्रोटोटाइप बनाइसकेर अहिलेसम्म कलेजकै फन्डिङबाट चाहिँ हामीले एउटा कुद्न सक्ने स्कुटर बनाउन चाहिँ सफल भएछौँ हाम्रो मेहनत त छँदैछ त्यत्तिकै कलेजको सपोर्ट इमोसनल्ली भयो फाइनेन्सियल्ली चाहिँ एकदमै बढी भएकोले चाहिँ हामीले यो अब एउटा सानो आइडियालाई चाहिँ बिजनेसकै रूपमा इस्टाब्लिस गर्न सक्ने भएको छौँ